तपाईँको नाम? मेरो नाम राजा देवन। सम्पूर्णमा नमस्कार है। के भन्नुहुन्छ, एउटा कोअर्डिनेटरको नाताले यो जुन चाहिँ झमेला भइरहेछ सिङतामको बाटो नबनिने भयो भन्ने कुरा कहिलेदेखि बनिन्छ होला? अब विशेष यो कुरोमा मैले बोल्नुपर्दा चाहिँ के हो भन्दाखेरि, होइन, अहिले सिङतामको प्रतिनिधि हामीले गरिरहेका छौँ। 10,000 प्रशाखाको म एउटा कोअर्डिनेटरको हैसियतमा आज म भन्दैछु तपाईँहरूलाई, है, सम्पूर्ण महानुभावलाई म आज यस च्यानल मार्फतै म क्लियर गर्न चाहन्छु कतिवटा कुराहरू, है। विशेष यो बाटो विषय लिएर चाहिँ कुरा, अब जुन हाम्रो छिमेकी भनौँ है, सोम टी स्टेट भरत तामाङज्यूले जसरी अब यहाँ हाम्रो सिङताममा आएर त्यस्तो अब मिडियामा है दिएर उहाँले अब कतिवटा हाम्रो गल्ती देखाउने कोसिस गर्नुभयो, उहाँलाई अब कतिवटा कुरा उहाँले नबुझेर हुनसक्छ, म सिधै नै भन्न चाहन्छु है। किनकि उहाँले प्रेसमा दिँदा पनि हामीले हेऱ्यौँ, उहाँले एउटा बोट मात्रै हेरेको रहेछ र अर्को बोट पनि काम हुँदैछ भनेर चाहिँ उहाँलाई थाहा छैन रहेछ। उहाँलाई म यही बिन्ती गर्न चाहन्छु कि उहाँ हाम्रो पार्टी है, अजय एडवर्डको हाम्रो पार्टीको प्रवक्ता हुनुहुन्छ होला है सायद, तर उहाँको यहाँ सिङताम भेकमा प्रतिनिधि सङ्गठन कहाँ छ पहिला मलाई त्यो बताओस् है, त्यो जनाओस्। किनकि हालैमा हाम्रो एमपी इलेक्सनमा हामीले 3 बुथ जित्नमा सफल बन्यौँ र एउटा बुथ गोपालधुरामा पर्छ है, त्यो गोपालधुराको बुथ बिजेपीले जितेको छ र सेकेन्डमा हामी आएको छौँ, 22 भोटले मात्र हारेको छौँ। र हाम्रो सिङताम भेकमा अजय एडवर्डको पार्टी र हाम्रो पार्टी भन्नेको सङ्गठन कहाँ छ पहिला त्यो कुरा उहाँले खोज्नुपर्छ। पार्टीमा उहाँले मिटिङ राखेर पहिला त्यो कुरा गर्नुहोस् अनि हामीलाई क्वेसन गर्न सक्नुहुन्छ उहाँले। अनि म भन्छु उहाँले उहाँको न हाम्रो तपाईँको हाम्रो समष्टि मिल्छ है, उहाँ सोम टक्कर समष्टिको हुनुहुन्छ, हामी सिङताम सर्दवानको हुनुहुन्छ हामी, र उहाँलाई म यही बिन्ती गर्छु फर्दर चाहिँ सिङताममा आएर यस्तो मान्छेलाई उस्काउने कामहरू नगरिदिए जाओस्। किनकि हामीले अहिलेसम्म सोममा आएर केही कुरो हामी त्यसरी मान्छेलाई भड्काउने कामहरू गरिएको छैनौँ, त्यो उहाँले बुझ्नुभएको छ। र यो काम वर्क अर्डर पनि इस्यु भइसकेको काम हो, काम सुरु पनि भइसकेको हो, तर उहाँलाई जसले, म यही बिन्ती गर्न चाहन्छु, जसले सिङताम भेकको मानिसहरूले उहाँलाई यो विषयमा जानकारी दिनुभयो उहाँहरू चाहिँ अनभिज्ञ छ, यही भन्न चाहन्छु। किनकि उहाँले दिनुहुन्छ भने, उहाँलाई यो जानकारी दिनुहुन्छ भने प्रपर रूपमा दिएको हुनुपर्छ। उहाँले सम्पूर्ण डिपार्टमेन्टमा गएर, स्पेसल डिपार्टमा गएर बुझेर आएर के हो कसो भनेर मात्रै उहाँले दियो भने चाहिँ असल हुने थियो। तर उहाँहरूले यहाँ अब कतिवटा त्यस्तै छ, अब सिङताममा विकास भएको हेर्नु चाहँदैन है। हामी त विकास, हाम्रो चिफले नै भन्नुहुन्छ शान्ति र विकास है, हामी शान्तिपूर्वक ढङ्गमा गरिरहेको छौँ। चिफले नै भन्छ कसैलाई गाली ठट्टा नगर भनेर भन्नुहुन्छ उहाँले, हामी त्यही प्रक्रियामा चलिरहेको छौँ। किनकि हामी शान्तिपूर्वक चाहन्छौँ सिङताममा र विकास चाहन्छौँ हामी, होइन। त्यस कारणले गर्दाखेरि उहाँलाई म यही बिन्ती गर्न चाहन्छु, उहाँको यो कुरो कहाँदेखि क्रिएट भएको त्यो मलाई अहिले मिडिया मार्फत अब मैले पनि हेर्दाखेरि, सोसियल मिडियाबाट हेर्दाखेरि चाहिँ जहाँ बालाबासको ब्रिज छ है, उहाँले त्यो बालाबासको ब्रिजमा जे गर्नुहुन्छ गर्नुहोस्, हाम्रो जति पनि यहाँ प्रतिनिधि गर्ने छ है, प्रतिनिधि गर्ने टोली छ, हामी त्यसबारेमा हामीलाई केही त्यो हामीलाई अनभिज्ञ छौँ, हामी त्यो विरोध पनि गर्दैनौँ। हामीले त्यसलाई जुन हालतमा हामीले उहाँले अब एउटा सम्मान गरेर बनाउनु भएको छ त्यसलाई हामी वेलकमै दिएको छौँ। तर फर्दर चाहिँ हाम्रो सिङताम बारेमा यसो बाटोघाटो विषय लिएर, विभिन्न प्रकारको कामहरू विषय लिएर चाहिँ उहाँले नबोलिदियो जाओस्, किनकि हामी पनि भोलिको दिनमा फेरि सोममा आएर बोल्नु बाध्यता पर्छ, र उहाँलाई यही रिक्वेस्ट गर्छु। अनि हाम्रा यहाँ अस्ति मात्र यहाँ राजीव भतिजले है यहाँ यो हाम्रो कल्पट विषयमा अलिकति कुरा राख्नुभएको रहेछ, र उहाँलाई पनि हामी यही च्यानल मार्फत कुरा क्लियर गर्न चाहन्छौँ कि जे जे उहाँलाई अलिकति कतिवटा कुरोमा अलिकति अब बुझ्न चाहनुहुन्छ र जान्न चाहनुहुन्छ भने हामीसँग सम्पर्क गर्दा हुन्छ। उहाँले भन्यो उहाँ पार्टीमै छु भन्ने कुरा गर्यो, उहाँ पार्टीमा छ होला सायद, तर अहिलेसम्म मिटिङमा, कुनै मिटिङमा एटेन्ड भएको देखेको छुइनँ। र उहाँले पनि हामीसँग सम्पर्क गर्नु सक्नुहुन्छ र च्यानल मार्फतै क्लियर भन्नुहुन्छ, त्यो चाहिँ कल्पट चाहिँ इन्जिनियरले बनाउनु भएको, हामीले होइन। त्यसमा त्यो जुन चाहिँ उहाँले भन्नुभएको छ अग्लो होचो भएको छ, त्यसलाई हामी त्यसलाई बादमा गएर इन्जिनियरले उहाँहरूलाई डाइरेक्सन दिनुहुन्छ लेबरहरूलाई, त्यसमा हामीले अब वालहरू गरेर हुन्छ कि माटोहरू बिछाएर त्यहाँदेखि ढुङ्गाहरू राखेर है त्यो क्लियर गर्छ।
त्यो अहिले यो हुँदै गरेको काममा चाहिँ तपाईँहरूले यस्तो डिस्टर्बेन्स चाहिँ नगरिदिनुहोस् र म भरत दाजुलाई पनि यहीँबाट रिक्वेस्ट गर्छु, एउटा हामी सोम सिन्ताम एउटा छिमेकी है ठाउँ हौ, छिमेकी गाउँ हौ, र हामी मिलेर बस्नुपर्छ। भोलिको दिनदेखि अब तपाईँले पनि सिन्तामा नझरिदिनुहोस्, होला तपाईँ प्रवक्ता होला, तर तपाईँहरूको सङ्गठन यहाँ कहाँ छ? सङ्गठन भएको जग्गामा आएर बोल्नु सकिन्छ, तर यहाँ हाम्रो पार्टीको म सङ्गठन देख्दिनँ। यहाँ चाहिँ हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको मात्रै सङ्गठन छ, र हामीले यो सबसे हाइएस्ट मार्जिनले पनि बुथहरूमा हामीले नै जित्न सक्षम भएको छौँ, र उहाँलाई यही रिक्वेस्ट गर्छु। फर्दर चाहिँ सिन्तामा चाहिँ सिन्ताम भेकमा त्यस्तो अब मिडियाहरू मिडिया सेल ल्याएर आएर है विभिन्न प्रकारको कुराहरू नानाभाँतीको कुराहरू चाहिँ नगरिदियाजाओस् भन्ने यही बिन्ती टक्राउन चाहन्छु। धन्यवाद। समरेश गुरु, जुन चाहिँ सिङतामको बाटो लिएर जुन चाहिँ आरोप लागिरहेछ सिङतामको बाटोको चाहिँ अन्य जग्गामा पनि हो भन्ने के भन्नुहुन्छ यसमा? र विशेष सबै च्यानलहरूमा बस्नुभएको मान्नुभयोला है, म समरेश गुरुङ सदवन समष्टि सचिवको तर्फबाट के भन्न चाहन्छु भने जुन यो बाटो विषय लिएर जुन प्रकारको एउटा यहाँनिर मान्छेलाई भड्काउने काम भइरहेको छ है, त्यस विषय लिएर चाहिँ अब हामी सम्पूर्ण जानकारी दिन आज यहाँ आएका छौँ है, र जुन कुरो हाम्रो जुन च्यानलद्वारा समरीकोट चौतारा टु छत्यनदुरा भनेर खालि यहाँनिर एउटा मान्छेलाई जनाउने काम भइरहेको छ, तर त्यो गलत हो है। किन भन्दाखेरि समरीकोट चौतारा भनेको चाहिँ मेरो भाइकै चौतारा हो, अनि समीरको चौतारा टु छत्यनधुरा मात्र होइन, यसको चाहिँ दुईवटा एउटा प्रोसेस भएको थियो, साथै यो चाहिँ पश्चिम बङ्गाल ग्रामीण सडक योजना है त्यस विभागबाट भएको थियो, र त्यस विभागमा चाहिँ हामीले एउटा प्रोसेस गरेको थियौँ, त्यो चाहिँ हो जोरुकधुरा टु छत्यनधुरा, अनि त्यसको सम्पूर्ण डिटेल्स चाहिँ यहाँ मेरोमा छ, र तपाईँहरूलाई म यो डिटेल्स देखाउन चाहन्छु। यो चाहिँ मैले डिटेल्स पहिलो चाहिँ यहाँ हेर्नुहोस्, यो पहिलो डिटेल्स चाहिँ मैले यहाँनिर ल्याएको छु, यो समीरको चौतारा टु छत्यनधुरा होइन, यो चाहिँ जोरुक भाया टु छत्यनधुरा हो, र यसको समरेश गुरुङ यहाँनिर तपाईँहरूले देख्नुभएको छ है। त्यसपछि यसको म्यासेजहरू चाहिँ मलाई नै आएको थियो, र यो सबै म्यासेजहरू आए पश्चात चाहिँ यो चाहिँ हाम्रो ग्राम पञ्चायतमा यसको भेरिफिकेसन आएको थियो, किनभने यो जुन ग्राम पञ्चायतमा पर्छ त्यो ग्राम पञ्चायतमा भेरिफिकेसन आउने रहेछ, र यो चाहिँ हाम्रो ग्राम पञ्चायत आएको, त्यसमा चाहिँ हाम्रो एउटा एकजना इलेक्टेड मेम्बरले चाहिँ मलाई फोन गरेर फोन मार्फत भनेको थियो कि तपाईँले मलाई सरसल्लाह नगरिकन चाहिँ किन चाहिँ यो प्रोसेस गर्नुभयो। मैले उहाँलाई पनि यो जवाब दिएँ कि तपाईँको हामी यो त ग्रेभेन्सेस, यो एउटा एप्लिकेन्ट खालि हो म, र यो सिङतामकै लागि हो भाइ, किन तपाईँको तपाईँले यदि अर्को ठाउँमा चाहनुहुन्छ भने तपाईँले पनि हाल्नु सक्नुहुन्छ भनेर मैले उहाँलाई पनि जवाब दिएको थिएँ, र यो हाम्रो सोम सिङताम ग्राम पञ्चायतबाट चाहिँ यसको भेरिफिकेसन भएको थियो। तर यहाँ चाहिँ अहिले आएर चाहिँ के हुँदैछ भन्दाखेरि चाहिँ सिङतामको मान्छेलाई चाहिँ अन्य गाउँ ठाउँबाट आएर चाहिँ उस्काउने काम भइरहेको छ है, र त्यो उस्काउने काम चाहिँ के भइरहेको छ भन्दाखेरि चाहिँ तपाईँहरूको उयसमा चाहिँ समीरको चौतारा टु सिङताम हाई स्कुल हुँदै छत्यनधुराको काम भइरहेको छ, तर यहाँनिर चाहिँ तपाईँहरूले खोजेको छैन भन्ने काम भइरहेको छ। अनि यो विषय लिएर पनि हामीले पनि सम्बन्धित विभागमा गएको थियौँ, र सम्बन्धित विभागमा हामीले सोद्धाखेरि चाहिँ यसको भेरिफिकेसन चाहिँ यहाँनिर तपाईँको चुङटुङ ग्राम पञ्चायत छ, यसको भेरिफिकेसन चाहिँ चुङथुङ ग्राम पञ्चायतमा पनि भएको थियो, अनि यसको जियो ट्याग पनि चुङथुङ उता चुङथुङमा नै भएको थियो है, र त्यो सबै कुरा चाहिँ हामीलाई डिपार्टमेन्टले बताएपछि चाहिँ हामी पनि हो रहेछ भन्ने चाहिँ हामीलाई पनि लाग्यो। तर यहाँनिर चाहिँ के भयो भन्दाखेरि अझै पनि हामी आश्वस्त गराउन चाहन्छौँ कि सिङतामवासीको कसैकोमा पनि यदि समीरको चौतारा टु छत्यनधुराको जियो ट्याग छ भने, यदि प्रोसेस गरेको म्यासेज प्रोसेस गरेको कागजपत्र डकुमेन्ट्स छ भने चाहिँ हामीलाई ल्याएर दिउस्, हामी त्यसको निम्ति हामी पनि अघि बढेर जान लड्नेछौँ। तर यहाँनिर चाहिँ उस्काउने काम र यहाँनिर भड्काउने काम भइरहेको छ, किन भन्दाखेरि उहाँले यो चिजलाई खालि हेरेर चाहिँ यो काम भइरहेको छ, तर यो दुइटै बोर्ड हेऱ्यो भने चाहिँ समीरको चौतारा टु छत्यनधुरा र जोरुक भाया सिङताम हाई स्कुल टु छत्यनधुराई, अब एउटै काम छत्यनधुराई छत्यनधुरा हुँदैछ सिङताम हाई स्कुल टु
छत्यन्दुराई हुँदैछ। अरू एउटै काम त दुईवटा त हुँदैन। त्यसले गर्दाखेरि चाहिँ यहाँनिरको हाम्रो साधारण भन्दा साधारण मान्छेलाई चाहिँ यो प्रकारको भुलभ्रान्तिहरू चाहिँ नगरिदियोस् जाओस् भन्ने हामी उहाँलाई भन्न चाहन्छौँ। साथै यस उस्काउले चाहिँ भोलिको दिनमा हामी अनि चुङथुङ माझमा कुनै पनि त्यस्तो घटनाहरू नभओस् भन्ने चाहिँ उहाँलाई पनि हामी जानकारी गराउन चाहन्छौँ। यदि भएको खण्डमा चाहिँ उहाँले जिम्मा लिनुपर्छ भन्ने पनि हामी उहाँलाई सुझाव राख्दछौँ है। र यो ग्रिभेन्सेसमा चाहिँ हामीले दुईवटा ग्रिभेन्सेस गरेको थियौँ। एउटा चाहिँ यो जोरुक भाया सिङताम हाई स्कुल टु छत्यन्दुरा अनि बालावास ब्रिजको। अनि हामी सम्बन्धित विभागमा हामी प्रतिनिधिहरू जाँदाखेरि चाहिँ हामीलाई त्यस्ताका चिफ इन्जिनियर दिपिङ घिमिरे सरले चाहिँ के भन्नुभयो भने एउटा हाँसी ठट्टा पनि गर्नुभयो, भाइ तपाईँको ग्रिभेन्सेस आएको रहेछ र तपाईँहरूको पास भएको छ, तपाईँहरूलाई बधाई छ भनेर उहाँले बधाई पनि दिनुभयो। र मैले अर्को पनि ग्रिभेन्सेस हामीले बालावास ब्रिजको राखेको थियौँ भन्दा चाहिँ उहाँले के भन्नुभयो भने तपाईँहरूलाई यो चाहिँ राज्य सरकारले गरिदिएको हो र अब तपाईँहरूलाई केन्द्र सरकारले गर्छ भन्ने कुरा पनि उहाँले गर्नुभयो। र हिजो अस्ति मात्र हामीले जुन प्रकारले एउटा मिडिया मार्फत हेऱ्यौँ है, त्यहाँनिर हाम्रो एक पत्रकारहरूले एकदमै आर्टिफिसियल हाँसो ठट्टा गर्दै भनिरहेको थियो कि सोमको जुन कार बाटो लिएर बालावास ब्रिजको है, र यो बालावास ब्रिजको चाहिँ तपाईँको पिएमजिएसमा चाहिँ सोम रोड हुँदै बालावास ब्रिज र तल तपाईँको नाली डाँडासम्मको चाहिँ फाइल चाहिँ पठाएको छ भनेर चाहिँ हामीलाई सम्बन्धित विभागले जानकारी गराएको छ। यसले गर्दा चाहिँ उहाँहरूलाई म यहाँबाट पनि यो कुरा पनि भन्न चाहन्छु कि तपाईँहरूले यो कुरालाई बेसी उयो गर्नु भन्दाखेरि चाहिँ तपाईँहरूले आफ्नो ठाउँको त्यो कुरालाई खोज्नुहोस् जसलाई चाहिँ दार्जिलिङको प्रत्येक जनताले भोट हालेर चाहिँ आज जिताएर चाहिँ तपाईँको उहाँलाई पठाएको छ उहाँले। त्यसले गर्दाखेरि यो पिएमजिएसवाई चाहिँ तपाईँको केन्द्र सरकारद्वारा चाहिँ पास भएर आउने हुनाले गर्दाखेरि चाहिँ तपाईँहरूले आज प्रत्येक जनताले भोट हालेर जिताएर पठाउनु भएको छ उहाँलाई गर्नुहोस्। तर यहाँनिर आएर सिङतामा भइरहेको यो कामलाई चाहिँ डिस्टर्ब नगरिदियाजाओस् भन्ने अनुरोध राख्दै प्रत्येक सिङतामवासीलाई पनि हामी आश्वस्त गराउन चाहन्छौँ कि हाम्रो बाटो चाहिँ सिङतामको बाटो जोरुक भाया यहाँ टेन्डर पनि भएको छ, जोरुक धुरा टु बाइपास थ्रु आउट भाया सिङताम हाई स्कुल टु छत्यन्दुरा 2,49,49 लाख यहाँनिर 24,870 रुपियाँको यो टेन्डर भइसकेको छ। अनि यसको कन्ट्र्याक्टर पनि तपाईँले अघि हेर्नुभयो अभिषेक राईमाझीज्यू, र उहाँले केही ढिलाइले गर्दा खालि यहाँनिर उयो भइरहेको छ। र प्रत्येक सिङतामको जनतालाई हामी आश्वस्त गराउन चाहन्छौँ कि के अरे यो बाटो चाहिँ हामीले सबै कुरो गरिसकेको छौँ र यो बाटो हामी पूर्ण गरेर देखाउँछौँ भन्ने आश्वासन राख्दै र सिङताम प्रत्येकवासीलाई ढुक्क भएर बसिदिने हामी आश्वस्त गराउँदैछौँ। र बाहिरबाट आएर चाहिँ यसरी सिङतामको मान्छेलाई चाहिँ उस्काएर भुलभ्रान्ति नगरिदिने हामी अनुरोध राख्दछौँ। धन्यवाद।